गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 72 वटा उडान क्षमता। व्यावसायिक उडान सुरु भएसँगै विमानस्थलले दैनिक 18 घण्टा उडान सञ्चालन गर्ने। दर्शकवृन्द, यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँपछि अन्तर्राष्ट्रिय उडान गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उडान क्षमता दैनिक 72 वटा रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार वैशाख 2 गतेदेखि व्यावसायिक रूपमा नियमित उडान गर्ने यस विमानस्थलले दैनिक रूपमा 72 वटासम्म उडान क्षमता रहेको जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जम्मा 4 वटा अन्तर्राष्ट्रिय जहाजका लागि पार्किङ रहेको र एक जहाजले अवतरण गरी पुनः उडान गर्नका लागि बढीमा 1 घण्टा लाग्ने भएकाले दैनिक 72 वटासम्म उडान गर्न सक्ने क्षमता भएको प्राधिकरणका प्रवक्ता चन्द्रलाल कर्णले जानकारी दिनुभएको छ। नेपाल एयरलाइन्सको वाइड बडी 330 बाट वैशाख 1 गते परीक्षण उडान गर्ने तयारी भएको प्राधिकरणले जनाएको छ। व्यावसायिक उडान सुरु भएसँगै विमानस्थलले दैनिक 18 घण्टा उडान सञ्चालन गर्ने उहाँले जानकारी दिनुभयो। नयाँ विमानस्थल सञ्चालनलाई थप सहज बनाउन प्राधिकरणले अवतरणदेखि पार्किङ शुल्क समेत 6 महिनासम्म निशुल्क गर्ने प्रस्ताव मन्त्रालयमा पठाएको प्रवक्ता कर्णले जानकारी दिनुभएको छ। मन्त्रालयबाट स्वीकृति दिए तत्काल आकर्षक कार्यक्रम ल्याएर प्रभावकारी सञ्चालन गर्ने तयारीमा प्राधिकरण जुटेको उहाँले बताउनु भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कतारको जजिरा एयरलाइन्सले ज्येष्ठ 2 गतेदेखि सातामा एउटा उडान गर्ने गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पत्र पठाइसकेको छ। अन्य विमान कम्पनीहरू पनि उडान गर्न इच्छुक रहेको प्राधिकरणले जनाएको छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएको नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स र अन्य अन्तर्राष्ट्रिय उडान गर्ने अनुमति पाएका यति बुद्ध र श्री एयरलाइन्सले पनि उडानका लागि तयारी सुरु गरेको जनाएको छ। विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा हवाई चाप कम हुने विश्वास प्राधिकरणले लिएको छ। काठमाडौँबाट आन्तरिक र अन्तर्राष्ट्रिय उडान गर्नुपर्ने भएकाले घण्टौसम्म एयर ट्राफिक हुने गरेको छ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै उडान सहज हुने भएको छ। काठमाडौँमा हाल 30 वटा अन्तर्राष्ट्रिय र 9 वटा आन्तरिक जहाज कम्पनीले दैनिक 200 भन्दा बढी उडान भर्दै आएको विमानस्थलको तथ्याङ्क रहेको छ। हालै निर्माण सम्पन्न भई व्यावसायिक उडानका लागि तयारी अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानका लागि 5 वटा कम्पनी सम्पर्कमा आएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले उक्त विमानस्थलबाट चाँडो भन्दा चाँडो उडान तथा अवतरणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएसँगै त्यहाँबाट आउँदो ज्येष्ठ 2 गतेबाट नियमित अन्तर्राष्ट्रिय उडान तथा अवतरणको तयारी भएको बताइएको छ। यहाँ उडानका लागि कतारको जजिरा, श्रीलङ्काको श्रीलङ्कन, नेपाल वायुसेवा निगम, कतार एयरवेज, थाइल्यान्डको थाई इस्माइल वायुसेवा कम्पनी सम्पर्कमा आएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उक्त विमानस्थल सञ्चालनमा आएसँगै धार्मिक पर्यटनसँगै खाडी मुलुकमा रोजगारीका लागि आउजाउ गर्ने यात्रुलाई थप सहज हुने भएकाले पनि तोकेकै मितिमा विमानस्थल सञ्चालनमा ल्याउन मन्त्री आले लागि परेका छन्। अन्तर्राष्ट्रिय उडान तथा अवतरणका लागि विभिन्न कम्पनी सम्पर्कमा आएसँगै थप अध्ययनको कार्य सकेर उडान अवतरणका लागि अनुमति दिने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप कुमार अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, भैरवा विमानस्थलमा उडान अवतरणका लागि केही हवाई कम्पनी सम्पर्कमा आएका छन्। हामीले अध्ययन गरेर अनुमति दिने तयारी गरेका छौँ। व्यावसायिक उडानका लागि केही दिन पहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले एरोनोटिकल पब्लिकेसन इन्फर्मेसन समेत जारी गरिसकेको छ। उक्त विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङ, कार्गो, क्याटरिङ लगायतका व्यवस्थापन गर्न बाँकी रहेकाले उक्त काम सकिने बित्तिकै उडान अवतरणका लागि अनुमति दिने प्राधिकरणको भनाइ छ। यसैगरी आवश्यक जनशक्तिको अभाव रहेका कारण केही काममा समस्या उत्पन्न भएको उक्त विमानस्थलका प्रमुख गोविन्द प्रसाद दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त विमानस्थलका लागि कुल 151 जनशक्तिको दरबन्दी रहे पनि हाल 36 जना मात्र रहेका छन्। विमानस्थल सञ्चालनमा ल्याउन आवश्यक पर्ने जनशक्ति पठाउन समेत मन्त्री आलेले सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। अहिले उड्डयन प्राधिकरणको टोली सोही कामका लागि केन्द्रित भएको महानिर्देशक अधिकारीले बताउनु भएको छ। उहाँका अनुसार विमानस्थलको सुरक्षा लगायतका अन्य कामका लागि नेपाल प्रहरीका कम्तीमा 170 र नेपाली सेनाका 170 दरबन्दी रहेको छ। यसैगरी मेट्रोलोजी विभागका कर्मचारी परिचालन निश्चित भइसकेको र अन्य भन्सार र अध्यागमनको प्राविधिक टोलीले निरीक्षण गरिसकेका छन्। यो विमानस्थलमा कम्बोडिया, म्यानमार, श्रीलङ्का लगायत विभिन्न बौद्ध धर्मावलम्बी भएका मुलुकसँगै श्रमिक गन्तव्यमा उडान सेवा दिँदै आएका
वायु सेवा कम्पनीको सम्भावना उल्लेखनीय रहेको प्राधिकरणले जनाएको छ। उक्त विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङको जिम्मा पाएको नेपाल वायु सेवा निगमले छिट्टै आफ्नो कामको तयारी गर्ने वायु सेवा निगमका कार्यकारी अध्यक्ष युगराज अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार ग्राउन्ड ह्यान्डलिङ तयारीका लागि निगमका प्राविधिक जनशक्ति भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पुगिसकेका छन्। मन्त्री आलेले नेपालमा पर्यटन प्रवर्धन तथा धेरैभन्दा धेरै पर्यटक नेपाल भित्र्याउनका लागि भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन जरुरी रहेको बताउनु भएको छ। कोरोना महामारीका कारण सबैभन्दा धेरै मुलुकको पर्यटन क्षेत्रमा क्षति पुगेकाले यो क्षेत्रलाई थोरै भए पनि सहयोग पुगोस् भनेर सरकारले पर्यटन प्रवर्धनको कार्यक्रम अगाडि सारेको भन्दै भैरवबाट विदेशी पर्यटक लुम्बिनी भित्र्याउन केही सहयोग पुग्ने अपेक्षाका साथमा तोकिने समयमा यो विमानस्थल सञ्चालनमा ल्याउन लागि परेको बताउनु भएको छ। सरकारले आगामी ज्येष्ठ 2 गते परेको बुद्ध पूर्णिमाको अवसर पारेर सोही दिन उक्त विमानस्थल सञ्चालनमा ल्याउने तयारी गरेको छ। दर्शकवृन्द, आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकन थिच्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार। फागुन 15 गतेसम्म हुन्छ भनेर हामीले डेडलाइन पनि तोकेका थियौँ, तर फागुन 6 गतेदेखि नै यो सुरुवात भएको छ भनेपछि करिब हामी 8-9 दिन हामी अलि छिटो हाम्रो काम यो भएको छ। यसको लागि म एरोनोटिकल रेडियो थाइल्यान्ड एरोथाइका त्यहाँको प्रोजेक्ट म्यानेजर जेट गराउनको लागि जुन हाम्रो कन्ट्रोल टावरदेखि लिएर क्यानका साथीहरू अरात्र खट्नुभयो, यसको लागि म तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यो क्यालिब्रेसन फ्लाइटको लागि थाई एरोबाट आउनुभएका सबै त्यहाँको पाइलट, को पाइलट लगायत त्यहाँ इन्जिनियरिङ टिम सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र पत्रकार साथीहरूले पनि पटक पटक यो ताकिदा गरेको हुनाले तपाईँहरूले जिज्ञासा मलाई राख्नुभयो। मैले मेरो क्यानको टिमलाई, मैले एरोथाइका साथीहरूलाई पटक पटक चाहिँ ताकिदा गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। यो हामीलाई खुसीको कुरा हो। गरिसकेपछि करिब मलाई लाग्छ हामी अब लगभग 10-12 दिनको बिचमा नेपाल एयरलाइन्सको ध्वजाबाग जहाजबाट हामी वाइड बडी 320बाट हामी टेस्ट फ्लाइट पनि हामी गर्छौँ 2 हप्ताभित्र। त्यसपछि हामी लगत्तै क्यालिब्रेसन फ्लाइटको रिपोर्ट आइसकेपछि अनि हामी त्यसपछि वैशाख 1 गते न्यू एयर विथ न्यू एयरपोर्ट तो हामी शुभारम्भ गर्छौँ। यो सबैको लागि खुसी पनि छ। म सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र साथै हामी न्यू एयर विथ न्यू एयरपोर्ट सञ्चालन भइसकेपछि, टेस्ट फ्लाइट भइसकेपछि हामी तुरुन्त उद्घाटनको तयारी गर्छौँ। र अब आउन लागेको नजिकै गौतम यो बुद्ध जयन्तीको अवसरमा विभिन्न देशहरूबाट बुद्धिस्ट धर्मावलम्बीहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन्। र मलाई लाग्छ त्यो चाप हामीले धान्न सक्दैनौँ। त्यसो भएको हुनाले टर्मिनल T2 बिल्डिङको लागि पनि हाम्रो माननीय अर्थमन्त्रीज्यूसँग कुरा भएको छ। पटक पटकमा डिजी साहब र म आफै गएर पनि हामीले कुरा गरेका छौँ। त्यसो भएको हुनाले यसलाई T2 को लागि पनि हामी छिटै टेन्डरको प्रक्रिया हामी अगाडि बढाउँदैछौँ।